यो सङ्घीय सचिवालय लगायत भिभिआइपीको फोहोर मैला व्यवस्थापनमा विगत 16 वर्ष अगाडिदेखि क्रियाशील रहेको कम्पनी हो र यहाँ चाहिँ काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहको मिति 2079 चैत महिनाको 25 गतेको निर्देशनमा भनिएको थियो सिंहदरबार र भिभिआइपीको अब फोहोर उठ्दैन त राजनीतिक कारण के हो मलाई थाहा छैन उहाँले उठ्दैन भनेपछि हामीले यो फोहोर उठाउने काम बन्द गऱ्यौँ र आज मात्रै मेयर साहबले फोहोर उठाउनु भन्ने खालको निर्देशन गर्नुभयो र एउटा उहाँको फेसबुक पेजमा पनि अब सिंहदरबारको फोहोर उठ्छ भन्ने खालको उहाँले सूचना गर्नुभएको छ र हामीले फोहोर उठाउँदैछौँ अहिले यहाँ चाहिँ यो फोहोर उठाउने कार्यक्रम यहाँ प्रारम्भ भइसकेको छ एउटा गाडी यहाँ छ त्यहाँ दुईवटा गाडी आएर क्यू बसेको छ र यदि गाडीहरूमा फोहोर अटेन भने अरू गाडी पनि आउँछन् र सिंहदरबारको फोहोर आज 8 बजे बेलुका 8 बजेसम्म क्लियर हुन्छ र यो सिंहदरबारको फोहोर चाहिँ अहिले हामीले जिरो वेस्ट कन्सेप्टमा अब काम गर्ने प्लान बनाइरहेका छौँ यो जिरो वेस्ट कन्सेप्ट भनेको फोहोरै नहुनु फोहोर त हुन्छ तर त्यसलाई विविध कारणले फोहोर चाहिँ सिध्याउने यी सिध्याउने र भर्सक भन्सारी नलाने खालको हामी एउटा प्लानमा लगाएका छौँ भने अब राष्ट्रपति प्रधानमन्त्री निवासको फोहोर पनि भोलि 10-11 बजेसम्म पुग्छ उठिसक्छ किनकि सम्माननीय अदालत सर्वोच्च अदालतको आदेश छ 3 दिनभित्र फोहोर उठाइसक्नु भन्ने यो मेचोड भोलि बेलुका अफिस टाइम 5 बजेसम्म हुन्छ र 5 बजेसम्म अदालतले गरेको निर्णय बमोजिम हामी काम गरेर पुरा गर्छौँ त्यतिखेर तपाईँले हेर्दा यी सबै निकायमा फोहोर हुने छैन भनेको डम भएको फोहोर हुने छैन रेगुलर आउने चिज त आउँछ जान्छ यस्तै प्रकृति छ र यो फोहोरलाई चाहिँ हामीले यसको उचित व्यवस्थापन भनेको 3R प्रिन्सिपल हो रियुज रिड्युस रिसाइकल यो चिज नगरिकन फोहोरको सोल्युसन छैन यस्तो छ यहाँ चाहिँ प्रत्येक दिन 5 टनभन्दा बढी फोहोर मैला आउँछ त्यहाँ एउटा खालो खनेको छ त्यो खालोमा त्यो झारपातहरू त्यहाँ थुपारेको छ र यो भातहरू चाहिँ एनिमल फिडको रूपमा हामीले हरेक दिन बाहिर निकालेको छ जुन चिज रिसाइकल हुन्छ भनेको यो प्लास्टिक भयो पेपरहरू भयो कार्टुनहरू भयो यस्तो चिज चाहिँ हामीले हरेक दिन त्यहाँ अगाडि तपाईँले हेर्न सक्नुहुन्छ बोरा प्याकेजिङ गरेर आएको छ त्यो हरेक दिन बाहिर निकालेको छ र यहाँ चाहिँ अहिले करिब हाम्रो अनुमानमा 25 टन फोहोर छ भनेको लगभग 1.5 टन मात्रै फोहोर अहिले हाम्रो यहाँ कलेक्सन भएको छ बाँकी 3.5 टन फोहोर चाहिँ हरेक दिन बाहिर निक्लेको छ अहिले यहाँ मिडियामा के भने सिंहदरबारको फोहोर उठेन सिंहदरबारको फोहोर उठेन भन्ने सूचना आयो वास्तवमा ल्यान्डफिल जाने फोहोर मात्रै नउठेको अरू फोहोर त हामीले सबै त्यो जुन ठाउँमा जानुपर्ने हो त्यो ठाउँमा लगेर व्यवस्थापन गऱ्यौँ त्यस कारणले यो ठाउँले धान्या हो यदि यो 16 दिनसम्म हामीले त्यो कुनै चिज पनि चलाएको थिएन भने यहाँ राख्ने ठाउँ हुँदैन थियो सायद यो रेडियो नेपालको गेटसम्म पुग्थ्यो होला त्यो खालको अवस्था थियो र त्यो हामीले हुन दिउँ न